imagecover.com। ध्रुवीकरण शुरू भयो, लोकतन्त्र रहने कि नरहने, प्रजातन्त्र रहने कि नरहने प्रश्न उठ्न थाल्यो। एकीकृत एकता गरेका दुईटा पार्टीले दुई तिहाई बहुमतको घोषणा गरे, दुई तिहाई बहुमतले संविधानमा संशोधन गर्ने घोषणा गरे, दुई तिहाई बहुमतले कार्यकारी राष्ट्रपति बनाउने व्यवस्था गर्ने घोषणा गरे, सायद दुई तिहाई बहुमत प्राप्त गर्ने मनसाईभित्र जनवादी संविधान पनि ल्याउने अठोट गरेर अगाडि बढेको दुईटा पार्टीको त्यो उद्घोषपछि नेपालको राजनीतिमा ठुलो उथलपुथल आयो। मुलुकलाई एकथरी कम्युनिस्टहरूले एउटा ध्रुवीकरणतिर लान चाहे, मुलुकलाई फेरि लोकतन्त्रको बाटोबाट विचलन गराउन लागे र मुलुकलाई फेरि पनि अस्थिरतातिर धकेल्न थाले भनेर आज देशमा सम्पूर्ण लोकतान्त्रिक शक्ति चुरमुराएर उठ्दैछ। आजको यो सभा त्यसको परिणाम प्रमाण हो, आजको यो मिलन पनि त्यसैको प्रमाण हो। थारू, मधेसी, जनजाति, आदिवासी, महिला, दलित, मुस्लिम र सीमान्तकृत समुदाय लगायतको हक अधिकार सम्बन्धमा नेपाल लोकतान्त्रिक फोरमले उठाउँदै आएका मुद्दालाई सम्बोधन गर्न नेपाली काङ्ग्रेस सदा झैँ प्रतिबद्ध छ। यस प्रतिबद्धतालाई मूर्त रूप दिन हामी दुवै दलहरूले संविधान संशोधनको प्रयास व्यवस्थापिका संसदमा गर्यौँ। संविधान संशोधन हुन सकेन, आगामी दिनमा यो कार्य सम्पन्न गर्नु हाम्रो साझा जिम्मेदारी हो। For more news and updates, subscribe, like and follow